डियर स्टुडेन्ट्स, वेलकम टु रेडियो एक्सप्रेस। हामी कोअर्डिनेट जियोमेट्री क्लास 10 अप्सनल म्याथमेटिक्सको एङ्गल बिट्विन टु लाइन्स भन्ने टपिकको थर्ड पार्टमा छौँ, थर्ड भिडियोमा छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन, 5 मार्क्समा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई सल्भ गराउनु भइरहेको छु। एकदमै ध्यान दिएर लास्टसम्म हेर्नु होला। इट्स भेरी भेरी इम्पोर्टेन्ट है, यो एकदमै इम्पोर्टेन्ट छ। पढौँ त क्वेसन के छ। डिटरमाइन द इक्वेसन अफ स्ट्रेट लाइन्स, लाइन्स हेर्नुहोस् है, प्लुरल छ, पासिङ थ्रु द पोइन्ट 2, -1 एन्ड मेकिङ एन एङ्गल अफ 45 degrees विथ द लाइन 6x + 5y इज इक्वल्स टु 1। यो भन्न खोजेको क्वेसन के रहेछ त भन्दाखेरि, एउटा पोइन्ट यो 2, -1 पास भइरहेछ र यो 6x + 5y इज इक्वल्स टु -1 भन्ने लाइन चाहिँ सपोज एउटा कुनै छ भनेदेखि त्योसँग 45 degrees एङ्गल बनाइरहेछ अरे। हेर्नुहोस् है, अथवा यसरी हेरौँ, पहिले त्यो गिभन लाइन लेखौँ, 6x + 5y इज इक्वल्स टु 1 है, यो लाइन छ। अब योसँग 45 degrees एङ्गल बनाउने र 2, -1 पास हुने लाइन दुईवटा हुनसक्छ। हेर्नुहोस् है, 45 degrees एङ्गल बनायो, यताबाट गएर पनि यहाँ 45 degrees एङ्गल बनायो, दुईवटा हुनसक्छ। सो दुईवटा इक्वेसन आउँछ, यो कुरा याद गर्नु होला। र अब यस्तै क्वेसन अर्को वेमा नि तपाईँलाई सोध्न सक्छ कहिलेकाहीँ, स्क्वायरको साइड दिएर। सपोज यो चाहिँ यही क्वेसनलाई हेर्नुहोस्, म यहाँ लेखिदिँदैछु 2, -1 यो पोइन्ट भयो। सपोज एबिसिडी डायगोनल भयो भने अब तपाईँलाई क्वेसन सोधिन्छ के भन्दाखेरि, एसीको इक्वेसन चाहिँ 6x + 5y इज इक्वल्स टु 1 छ। तपाईँले सोधिन्छ अब यो डायगोनल भयो भने अब यो पोइन्ट एबाट भर्टिसेस एबाट भर्टेक्स एबाट पास हुने दुईवटा साइड बिए र डिएको इक्वेसन निकाल्नुहोस् भनेर। तपाईँलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि, यो दुईवटा साइड इक्वल हुन्छ, सबै इक्वल हुन्छ स्क्वायरमा होइन, यो 90 हुन्छ भनेपछि अभियसली यो के हुन्छ, 45 degrees हुन्छ। अर्को कुरा, यो 90 हुन्छ भने फेरि यता पनि के हुन्छ, 45 degrees हुन्छ। के देख्नुभयो त, हेर्नुहोस् है, यो लाइनसँग 45 degrees एङ्गल बनाएर पास हुने, यो पोइन्टबाट पास हुने, यो लाइनसँग 45 degrees एङ्गल बनाएर यहाँबाट पास भइरहेछ, अर्को यो लाइनसँग 45 degrees एङ्गल बनाएर फेरि यहीँबाट पास भइरहेछ। दुईवटा इक्वेसन आयो कि होइन, दुईवटा लाइन। सो एक्ज्याक्टली यही क्वेसनलाई फिगर बनाएर यसरी पनि सोध्न सकिन्छ, याद गर्नु होला। अहिले हामी यो ल्याङ्ग्वेजमा सोधिएको क्वेसनलाई हेर्दैछौँ। ओके, लेट M1 be the slope of line 6x + 5y is equals to 1, then M1 is equals to minus coefficient of x by coefficient of y, hamle yo formula tha cha, or M1 is equals to minus 6/5, yeti aauchha है। अब के भन्ने त भन्दाखेरि, इफ थिटा इज इक्वल्स टु 45 degrees बी द एङ्गल बिट्विन रिक्वायर्ड लाइन लाइन एन्ड द स्लोप अफ the line B M2 then यसलाई सपोज गरिराख्नु पर्दैन, गिभनै छ है, देन tan theta इज इक्वल्स टु, अर्थात् डाइरेक्टली लेख्दा पनि हुन्छ, ल ठिकै छ, मैले यहाँ लेखिदिएँ, ±M1 -M2/1 + M1 M2। मैले फर्स्ट पार्टको भिडियोमा तपाईँलाई भनेको थिएँ, सर्टेन एङ्गल दिइन्छ भने यो फर्मुला युज गर्नु होला, प्यारलल पर्पेन्डिकुलर भनेको छैन भने भनेर भनेको थिएँ। अर टेन 45 degrees इज इक्वल्स टु ±, भ्यालु अफ M1 इज -6/5, -M2, वी डोन्ट नो द भ्यालु अफ M2, 1 M1को ठाउँमा माइनस भएपछि यो सिधै माइनस भयो, 6/5 .M2, अर भ्यालु अफ टेन 45 इज 1 इज इक्वल्स टु ±-6/5 M2 / 5,
एलसीएम लिदैछु म यहाँ डिवाइडेड बाई 5 माइनस 6m2 बाई 5 यो 5 र यो 5 क्यान्सल गरौ के आउँछ और 1 इज इक्वल्स टू प्लस माइनस माइनस 6 माइनस 5m2 डिवाइडेड बाई 5 माइनस 6m2 5 माइनस 6m2 और क्रस मल्टिप्लाई कर दिनुस 5 ले 1 लाई 5 माइनस 6m2 इज इक्वल्स टू यो दुईटाको माइनस कमन लिदिनुस त 6 माइनस बाट प्लस भयो 5m2 अगाडि पटि प्लस माइनस थियो माइनस कमन लिदा यसलाई माइनस बनाउँछ फेरि यसलाई प्लस बनाउँछ सो जसो गरे पनि हुन्छ एक पटक प्लस एक पटक माइनस भनेको हो त्यो है अब के गरौ टेकिंग पोजिटिव साइन लिनुस के आउँछ 5 माइनस 6m2 इज इक्वल्स टू 6 प्लस 5m2 और यो m2 उता लानुस यो यता लाउनुस 5 माइनस 6 इज इक्वल्स टू 5m2 प्लस 6m2 और माइनस 1 इज इक्वल्स टू 11m2 और m2 इज इक्वल्स टू माइनस 1 अपॉन 11 एउटा यो आयो अगेन टेकिंग नेगेटिव साइन के आउँछ त यहाँ नेगेटिव साइन लिँदाखेरि हेर्नुस् त 5 माइनस 6m2 इज इक्वल्स टू माइनस लिनु पर्यो यहाँ 6 प्लस 5m2 और 5 माइनस 6m2 इज इक्वल्स टू माइनस 6 माइनस 5m2 और यसलाई उता लानुस् 5 प्लस 6 इज इक्वल्स टू माइनस 5m2 प्लस 6m2 और 11 इज इक्वल्स टू कन्फ्युज नहुनुस् एउटा प्लस छ एउटा माइनस छ घट्छ जम्मा जम्मी m2 मात्र बाँकी रहन्छ र यहाँ एउटा कुरा तपाईँले के याद गर्नुहोस् भनेदेखि अघि मैले भने अनुसार यो लाइनसँग 45 डिग्री बनाएर यताबाट एउटा जाला अर्को यताबाट जाला दुईटा 45 ले 90 हुन्छ सो यो लाइन र यो लाइन 90 डिग्री आउँछ 45 को केसमा हेर्नुहोस् यो m2 र यो m2 मल्टिप्लाई गर्दा माइनस 1 आइरहेछ ठ्याक्कै 11 र माइनस 1 बाई 11 सो यहाँनिरसम्म हामी ठिक छौँ भन्ने कुरा यसले पनि दिइरहेछ है अब के गर्नुहोस् त नाउ इक्वेसन अफ लाइन पासिङ थ्रु थ्रु कति थियो पोइन्ट 2, -1 एन्ड m2 इज इक्वल्स टु 11 इज अथवा पहिले -1 बाई 11 नै गरौँ फर्स्टमा निकालेको त्यही हो होइन त वाई माइनस वाई वानको ठाउँमा -1 द्याट इज प्लस भयो यसले इज इक्वल्स टु m2 कति छ -1 बाई 11 एक्स माइनस x1 सल्भ गर्नुहोस् 11y प्लस 11 इज इक्वल्स टु माइनस एक्स प्लस 2 और यसलाई यता ल्याउनुहोस् एक्स प्लस 11y डाइरेक्ट लेखिदिएँ मैले इज इक्वल्स टु 0 इक्वेसन 1 अल्सो इफ m2 इज इक्वल्स टु 11 देन द इक्वेसन इज देन द इक्वेसन इज भनेर लेखौँ y माइनस y1 सेम हो प्लस 1 इज इक्वल्स टु m2 चाहिँ कति आउने भयो 11 एक्स माइनस x1 कति छ त 2 छ और y प्लस 1 इज इक्वल्स टु 11 एक्स माइनस 22 यसलाई उता लग्यौँ जेनरली एक्सलाई पोजिटिभ लेखिन्छ सो 11 0 इज इक्वल्स टु 11 एक्स माइनस y माइनस 23 यसलाई हामी के लेख्न सक्छौँ और 11 एक्स माइनस y माइनस 23 इज इक्वल्स टु 0 इक्वेसन 2 र फाइनल्ली तपाईँले कन्क्लुजन लेखिदिनुहोस् देयरफोर इक्वेसन 1 एन्ड इक्वेसन 2 आर द रिक्वायर्ड इक्वेसन्स भनेर लेखिदिनु होला यो दुईवटा आउँदो रहेछ सो फाइन्ड द इक्वेसन अफ द लाइन्स भनेर सोधिएको रहेछ एकदमै इम्पोर्टेन्ट क्वेसन छ याद गर्नु होला है त थ्याङ्क यू